नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। आज धेरै पछि एउटा कम्पनीले आइपीओ इस्यु गर्नको लागि अनुमति पाइसकेको छ नेपाल धितोपत्र बोर्डबाट सेबोनबाट र यो एउटा लघुवित्त कम्पनी रहेको छ। स्क्रिनमा हेर्न सक्नुहुन्छ जीवन विकास लघुवित्त। लघुवित्त भन्ने बित्तिकै हामी सबै एक्साइटेड हुन्छौं किनकि लघुवित्तको शेयर प्राइस चाहिँ अलिकति राम्रो हुने गर्छ दोस्रो बजारमा। अस्ति मात्र महिला लघुवित्त नयाँ लघुवित्त कम्पनी दोस्रो बजारमा सूचीकृत भइसकेपछि 5,055,100 पुग्यो र नर्मली यो लघुवित्तहरु भनेको 1000 भन्दा माथि नै हुन्छ, 1500, 2000, 2500, 3000 हुन्छ र यसले पनि धेरै शेयर किता लिएर आइरहेको छ। अब यसको बारेमा हामी केही जानकारी लियौं र यसको रिपोर्टहरु पनि हामी हेर्नेछौं, कति किता एप्लाई गर्ने त्यो पनि हामी बुझ्नेछौं यो कम्पनीको बारेमा। सो त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। र यो जीवन विकास लघुवित्त, लघुवित्त भनेको माइक्रो फाइनान्स हो र यसको बिजनेस मोडेल भनेको ठूला बैंकहरुबाट यसले पैसा उठाउँछ सानो इन्ट्रेस्ट रेटमा र आफ्नो जुन कस्टमरहरूलाई अलिकति ठूलो इन्ट्रेस्ट रेटमा यसले पैसा दिन्छ र त्यो बीचको मार्जिनबाट यसले मुनाफा कमाउँछ। यसलाई इंग्लिशमा माइक्रो फाइनान्स पनि भनिन्छ र यसको शेयर प्राइस अघि पनि मैले भनिसके हाम्रो दोस्रो बजारमा यसको शेयर प्राइस एकदमै राम्रो हुन्छ यो लघुवित्तहरुको, त्यसकारणले यसको आइपीओ छुट्याउने कुरै भएन। अब चाहिँ यो जीवन विकास लघुवित्तको केही बेसी कुरा गरौँ। कति किता लिएर आइरहेको छ, नम्बर अफ शेयर युनिट यहाँ हेर्न सक्नुहुन्छ 19,77,000 किता लिएर आइरहेको छ र यो भन्दा पहिला धेरै लघुवित्तहरुले एकदमै थोरै 6 लाख 2 लाख 4 लाखसम्म लिएर आएको थिएन र यसले 19 लाख लिएर आइरहेको छ। त्यो चाहिँ राम्रो हो, अलिकति हाम्रो चान्सेस बढी हुनेछ। हुन त डिम्याट होल्डर एकदमै धेरै भइसकेको छन् र त्यसकारणले चान्सेस त कमै हुन्छ, तैपनि 19 लाख भनेको ठिकै हो र यसमा 10 किता मात्र एप्लाई गर्नुपर्ने हुन्छ। तपाई 10 किता मात्र गर्नुहोला र पर्ने चान्सेस पनि कमै हुन्छ 10 किता पनि, त्यसैले 10 किता मात्र एप्लाई गर्नुस्। र इस्यु म्यानेजर यसको एनएमबी क्यापिटल रहेको छ र अहिले यसको पेड अप क्यापिटल 41,06,70,000 रहेको छ। यो आइपीओ इस्यु हुनुभन्दा पहिला हो यसको पेड अप क्यापिटल र नन पर्फर्मिङ लोन भनेको 0.60% रहेको छ। र नेट प्रोफिट यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, नेट प्रोफिट यो लास्ट इयरको क्वार्टर रिपोर्टमा हेर्न सक्नुहुन्छ यो 27,25,32,000 रहेको छ भने अहिलेको क्वार्टर 3 को रिपोर्टमा यो 56,39,39,000 लगभग डबलको हाराहारीमा भएको छ भने यसले लास्ट इयरको कम्पेयरमा अहिले यसले प्रॉफिट डबल नै गरेको छ, अलमोस्ट डबल नै गरेको छ। त्यो एकदमै धेरै राम्रो यसको प्रॉफिटको ग्रोथ रहेको छ र यो हेर्दाखेरि यो कम्पनी चाहिँ धेरै राम्रो होला जस्तो लाग्यो। महिला लघुवित्त जस्तै यसको पनि शेयर प्राइस बढ्ने चान्सेस छ जस्तो लाग्यो। र क्रेडिट रेटिङ भनेको CRA NP IR BB- रहेको छ, यो भनेको मोडरेट रिस्क जनाउँछ यसले। र यो रह्यो, अब चाहिँ हामी रिपोर्टै हेरेर खोलौँ। एकचोटी मैले रिपोर्ट चेक गरिसकेछु, फेरि हामी यो रिपोर्ट हेर्छौं। मैले अलरेडी यो रिपोर्ट निकालिसकेछु, यो चाहिँ क्वार्टर 3 को रिपोर्ट हो जीवन विकास लघुवित्त वित्तीय संस्थाको क्वार्टर 3 को रिपोर्ट हेर्न सक्नुहुन्छ र यो 1000 मा दिएको छ र यो दिस क्वार्टर भनेको यो क्वार्टरको र करस्पोन्डिङ प्रिभियस इयर क्वार्टर भनेको लास्ट इयरको क्वार्टर 3 को हो। अब यहाँ हामी पेड अप क्यापिटल हेरौं। पेड अप क्यापिटल यहाँ अघि मैले भनिसके 41 करोड रहेको छ यसको पेड अप क्यापिटल। रिजर्भ पनि यसले राम्रो मेन्टेन गरेको छ, यहाँ तपाईं हेर्न सक्नुहुन्छ रिजर्भ पनि यसले बढाएको छ राम्रो र रिजर्भको ग्रोथ पनि मैले राम्रो देखे यसको। अनि बोरोइङ योसँग अलिकति लोन पनि छन त छ, डिपोजिट अनि त्यसपछि यसको अरु पर हेर्नुपर्ने कुराहरु इन्भेस्टमेन्ट लोन एन्ड एडभान्स हेर्नुस्। लोन एन्ड एडभान्स म एकदमै इम्पोर्टेन्ट मान्छु यो फाइनान्सहरुमा 10 रहेको छ 18-20 भनेपछि लास्ट इयरको क्वार्टर भन्दा अहिले डबल नै बढाएको छ लोन एन्ड एडभान्स। लोन एन्ड एडभान्स भनेको यो बैंकहरुको यस्तो कम्पनीहरुको प्रोडक्ट हो, जति धेरै लोन एन्ड एडभान्स दिन सक्छ त्यति धेरै बैंकहरुले मुनाफा कमाउन सक्छ र लास्ट इयरको क्वार्टर भन्दा अहिले डबल नै गरेको छ आफ्नो लोन एन्ड एडभान्स। एकदमै राम्रो कुरा रह्यो यो। इन्ट्रेस्ट इन्कम पनि हेर्न सक्नुहुन्छ यसले बढाएको छ यो अगाडिको डिजिट मात्र हेर्छु मैले 1235 देखि 1088 लास्ट इयरको र 1780 बढाएको छ यो लास्ट इयरको क्वार्टर 3 भन्दा अहिले हेर्नुस् राम्रो बढाएको छ यसले 1780 भएको छ, लास्ट क्वार्टरमा चाहिँ 1235। यो मैले अगाडिको 4 वटा डिजिट मात्र काउन्ट गरेँ, यो पछि पनि 1000 छ अझै यो यो भयो। अरु कुरा हेरौँ अब यसमा यसमा नेट प्रॉफिट को कुरा गरेर म यहाँ हेर्न सक्नुहुन्छ। तपाई नेट प्रॉफिट यो लास्ट को तीनटा डिजिट हेरौं भने 272 छ, त्यसदेखि बढाएर यसले 368 लगेको छ। अनि त्यसपछि त्यहाँ 368 देखि प्रिभियस क्वार्टर को कम्पेयर मा पनि हेर्न सक्नुहुन्छ। प्रिभियस क्वार्टर मा यो भन्दा पहिला क्वार्टर 2 मा यसको 368 रहेको छ भने अहिले चाहिँ 563 भएको छ। मात्रै यसले प्रॉफिट बढाएको छ र लास्ट इयर को क्वार्टर 3 मा 272 देखि अहिलेको क्वार्टर 3 मा एक वर्ष में इसलिए 563 अलमोस्ट डबल प्रॉफिट इसलिए बनाएको छ र एकदमै धेरै राम्रो ग्रोथ हो। र नन परफर्मिङ लोन पनि 1 भन्दा मुनि भनेको राम्रो मानिन्छ, यो 1 भन्दा मुनि नै रहेको छ। तर अलिकति लास्ट इयर को क्वार्टर 3 मा 0.30% थियो भने अलिकति अहिले बढेको छ 0.60। हाउएभर यसको 1% भन्दा मुनि नै छ, त्यो चाहिँ एकदमै राम्रो कुरो हो। र कस्ट अफ फन्ड पनि यहाँ घटाएको छ क्वार्टर वाइज। क्वार्टर 9.81% लास्ट इयर थियो भने अहिले 7.40 छ। यो घटाएको भनेको राम्रो हो। कस्ट अफ फन्ड भनेको जति योसँग पैसा छ त्यो मेन्टेन गर्नको लागि कति कस्ट लाग्छ भन्ने कुरा हो र यसले घटाएको रहेछ र यो एकदमै राम्रो मान्न सकिन्छ। ओभरअल हेर्दाखेरि यसको नेट प्रॉफिट राम्ररी डबल नै बढाएको छ, लास्ट इयर भन्दा अहिले डबल नै गरेको छ। र त्यस्तै लोन एन्ड एडभान्स पनि यसले राम्रो बढाएको छ। रिजर्भ पनि हेर्दाखेरि रिजर्भ पनि यसले राम्रो बढाएको छ। हेर्दाखेरि ओभरअल यसको फाइनान्स एकदमै मलाई धेरै लाग्यो। यसको चाहिँ यो फाइनेंशियल रिपोर्ट जुन हुन्छ यो बैलेंस शीट र प्रॉफिट एंड लॉस स्टेटमेंट यो भनेको एकदमै राम्रो रहेको छ। र यो कंपनी ओभरअल हेर्दाखेरि स्ट्रङ रहेको छ र यसको शेयर प्राइस चाहिँ दोस्रो बजारमा राम्रो हुनेछ। सो अब चाहिँ हामी तपाईहरुले यदि अझै पनि शेयर बजारमा एन्ट्री गर्न भएको छैन भने यो छोटकरीमा म भन्दिन्छु तपाईलाई। पहिला चाहिँ तपाईसँग एउटा बैंक एकाउन्ट हुनुपर्ने हुन्छ। कमर्सियल बैंकमा गएर बैंक एकाउन्ट खोल्नुहोस्। ग्लोबल आईएमई, एनआईसी एसिया, नबिल यस्तो बैंकमा गएर एउटा बैंक एकाउन्ट खोल्नुहोस् तपाईं। र बैंक एकाउन्ट भइसकेपछि त्यही बैंकमा गएर डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट भनेको जसरी बैंक एकाउन्टमा हामी पैसा राख्छौं निकाल्छौं त्यस्तै शेयर बाई गरेपछि डिम्याट एकाउन्टमा आउँछ र सेल गरेपछि डिम्याटबाट जान्छ, त्यसलाई डिम्याट एकाउन्ट भनिन्छ। यो बनाउनु पर्ने हुन्छ। र त्यसपछि मेरो शेयर र सिआस्बाको फर्म भर्नुहोस्। मेरो शेयर एउटा अनलाइन प्लेटफर्म हो जहाँबाट घरैबाट बसेर आईपीओ एप्लाई गर्न मिल्छ। यसको लागि युजर नेम र पासवर्ड लिनुपर्ने हुन्छ। फर्म भरेर सबमिट गरेपछि त्यो पाउँछ। र सिआस्वा भनेको हामीले जुन आईपीओ एप्लाई गर्दाखेरि पे गर्ने सिस्टम हो, इलेक्ट्रोनिकली पे गर्ने सिस्टम हो। र यसले हाम्रो डिम्याट एकाउन्ट र हाम्रो बैंक एकाउन्टलाई मेरो शेयरको प्लेटफर्ममा कनेक्ट गरिदिन्छ। सो हामीले आईपीओ एप्लाई गर्दाखेरि 10 किता गऱ्यौं भने 10 किताको भ्यालु 1000 चाहिँ हाम्रो बैंक एकाउन्टमा होल्ड हुन्छ र त्यो शेयर चाहिँ हामीले परेपछि त्यो चाहिँ डिडक्ट हुन्छ बैंक एकाउन्टबाट पैसा। यदि शेयर परेन भने त्यो पैसा फेरि रिटर्न आउँछ। त्यो कामलाई ह्यान्डल गर्नेलाई यो सिआस्वा भनिन्छ। यो चारवटा कुरा भइसकेपछि तपाईँ आईपीओ एप्लाई गर्न पाउनुहुन्छ। र आजैले यति र अझै जीवन विकास लघुवित्तको बारेमा हामी डिप फंडामेंटल एनालाइसिसको भिडियो अलि पछि लिएर आउनेछौँ र त्यसको पर्सपेक्टस सेबनले पब्लिस गरिसकेपछि त्यसको म्यानेजमेन्ट कस्तो छ त्यो कुराहरु पनि हामी डिस्कस गर्नेछौँ। सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला।